नमस्कार सबैलाई। फेसबुक लाइभमा सबैलाई स्वागत छ र देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद छ। न्यायका लागि तपाईँ लडिदिनु भयो, न्यायका लागि तपाईँहरू लडिदिनु भयो। तपाईँ सबैलाई धन्यवाद छ। तपाईँ सबैलाई धन्यवाद छ। म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, हामी न्यायका लागि लड्नेछौँ। न्यायका लागि हामी निरन्तर लडिरहेका छौँ। आज मात्र होइन, यो मेरो चौथो पटक जेल यात्रा हो। यो चौथो पटकको जेल यात्रामा हामी कुनै मान्छे मारेर जेल गएका थिएनौँ, कुनै चोरी काण्डमा जेल गएका थिएनौँ, कुनै अपराध गरेर हामी जेल गएका थिएनौँ। सिर्फ हामी भ्रष्टाचारका विरुद्धमा लड्दै र यो मुलुकको स्वास्थ्य शिक्षा, जसरी पनि यो मुलुकमा स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय हुनुपर्छ भन्नेका साथ हामी जेल गएका थियौँ। र पछिल्लो पटक हामी राहत बाँड्दै जेल गयौँ। हामी भोकाएका मान्छेहरूलाई हामी राहत बाँड्दै जेल गयौँ। त्यही भएर मेरो आग्रह छ सबैलाई, देश विदेशमा छ र देश विदेशमा रहेका सम्पूर्ण साथीहरूले जुन साथ र सहयोग गर्नुभयो, तमाम तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाका लागि तपाईँ सबैलाई धन्यवाद छ। तपाईँहरूको ऋण हामीले चाहेर पनि तिर्न सकेका छैनौँ। यो जेल त के हो र मैले आग्रह गर्दैछु, यो भ्रष्टाचारीहरूका निमित्त हामी जेल मात्र होइन, हाम्रो जीवनलाई बलिदान दिनका लागि पनि हामी तत्पर भएर हिँडेका छौँ। जबसम्म यो देशमा तीनवटा चिज हुँदैन, जम्मा तीनटा चिजमा आएका छौँ हामीले। हाम्रो आग्रह भनेकै तीनटा चिज हो। एउटा चिज स्वास्थ्य फ्री हुनु पर्यो, एउटा चिज शिक्षा फ्री हुनु पर्यो, एउटा चिज यही देशमा बसेर रोजगारको सिर्जना गर्न सक्नु पर्यो। प्रत्येक नागरिकले यहीँ बसेर रोजगारीको सिर्जना गर्न सक्नु पर्यो। यी तीनवटा चिज मात्र यदि हामीले गर्न सक्यौँ, यो देशमा बसेर भ्रष्टाचारको अन्त गर्न सक्यौँ, स्वास्थ्य फ्री गर्न सक्यौँ, शिक्षा फ्री गर्न सक्यौँ र रोजगार यहीँ सिर्जना गर्न सक्यौँ भने हामीलाई कहिल्यै पनि दुःख हुने छैन। विश्वको सबैभन्दा सुन्दर देश, विश्वको सबैभन्दा राम्रो देशमा बसेर पनि आज विश्वको सबैभन्दा गरिब देश भएको छ। आज हाम्रा देशका नागरिकहरू, आफ्नै देशका दाजुभाइ दिदीबहिनीहरू कुवेतमा तडपिएर बसेको छ, मलेसियामा तडपेर बसेको छ, भारतका गल्ली गल्लीमा तडपेर बसेको बेला हामीले एउटा सामान्य उद्धारसम्म गर्न सक्दैनौँ। त्यही भएर मेरो आग्रह छ, सामान्य हामीले उद्धारसम्म गर्न सक्दैनौँ। तर सरकार निरही भएर बसेको छ। कारण किन? सरकार लाचार छ र यही सरकारलाई परिवर्तन गर्नुपर्छ। यिनीहरूले नै तपाईँको अहिले मान्छेहरूलाई ल्याएर आउनुपर्छ, यिनीहरूले नै उद्धार गरेर ल्याएर आउनुपर्छ भनेर हामीले आवाज उठायौँ। हामी त्यसपटक जेल पर्यौँ। हामीले ठाउँ ठाउँमा भ्रष्टाचार भयो। मेरो बाउबाजेको सम्पत्ति त लगेका थिएनन् यिनीहरूले, यो देशको सम्पत्ति लगेका थिए। त्यो कारणले गर्दा आज एकजना नागरिकले पनि बच्चा जन्मियो भने स्कुलको फी तिर्न सक्दैन। एकजना नागरिकले आफ्नो घरमा बच्चा जन्मियो भने स्कुलको फी तिर्न सक्दैन। एकजना मान्छे तपाईँको बिरामी पर्यो भने हस्पिटल जानलाई, त्यो बरु हस्पिटल जाँदैन, प्राइभेट हस्पिटल, बरु गएर बिरामी भएर ऊ मर्न तयार छ, हस्पिटल जान नसक्ने अवस्था सिर्जना भइसक्यो। यसको मुख्य कारण भनेकै, यसको मुख्य दोष भनेकै तपाईँ हाम्रो राजनीतिक हो। त्यही भएर मेरो आग्रह छ सबैलाई, त्यही भएर मेरो सबैलाई विनम्र अनुरोध के छ भएको छ भने, सबै साथीहरूलाई मेरो विनम्र अनुरोध के छ, मेरो सबैलाई विनम्र अनुरोध के छ भने अब यसरी हुँदैन। अब परिवर्तन हुनुपर्छ। देश पुरै तपाईँको लकडाउनको अवस्थामा छ, नागरिक भोकभोकै हिँडेको अवस्थामा यो सरकार कुर्सी बचाउन लागिराखेको छ। तपाईँले देख्नुभएको छ, भुटान जस्तो देशमा जम्मा दुईजना मात्र नागरिक यो देशमा लकडाउनमा बसे। भुटानका दुईजना नागरिक तपाईँको नेपालमा बस्दाखेरि उसले एउटा प्लेन पठायो, दुईजना नागरिकका लागि काठमाडौँमा प्लेन उतारेर आफ्ना नागरिकलाई स्वतन्त्र रूपमा लग्यो। तर हाम्रो देशमा 80 लाखभन्दा बढी नागरिकहरू मध्ये 15 देखि 20 लाख नागरिकहरू तपाईँको अल्पत्र परेका छन् विदेशमा। तर ती नागरिकलाई न त ती नागरिक भएको ठाउँमा गएर तिमीहरूलाई के समस्या छ भनेर समस्याको समाधान गर्छ, न त तपाईँको कुनै एउटा प्लेन लगेर नेपाल ल्याएर क्वारेन्टाइनमा राख्छ, न त तिनीहरूको केही लेखाजोखा गर्दैन। बरु एमएसीहरू बन्द छन्। बरु खेल चाहिँ के गर्छ भने, यहाँ तेरो सत्ताको कुर्सी बचाउने कि मेरो सत्ताको कुर्सी बचाउने, त्यतातिर ध्यान छ। कहिले अध्यादेश ल्याएको छ, कहिले तपाईँको आएर पार्टी मिलाएको छ, कहिले सांसद अपहरण गरेको छ, कहिले हिजो मात्रै लकडाउनको उल्लङ्घन गर्यो भनेर मेरा विरुद्धमा यिनीहरूले पक्राउ गर्यौँ भनेर यिनका केही मिडियाहरूले बोले,
केही मिडियाहरूले लेखे के लेखे भने लकडाउन उल्लङ्घन गरेको उसमा पक्राउ पर्यो, तर हामी होइन, त्यो हामीलाई अभद्र व्यवहारको मुद्दा लगाइएको थियो। तर तिनै कार्यकर्ताहरू हिजो लकडाउनको बेला पनि तपाईँको जिन्दाबाद र मुर्दाबाद, जिन्दाबाद र मुर्दाबाद, जिन्दाबाद र मुर्दाबाद भनेर बसेका थिए, तर तिनीहरूलाई पक्राउ गरिएन। र अर्को कुरा के रहन गएको छ भने भोकै बसेका मान्छेलाई हामीले राहत बाँडिरहेका थियौँ। अब त्यसको जिम्मा यो सरकारले लिनुपर्छ, किनकि हामीलाई यदि जेल नहालेको भइदिया भए, हामी 8 दिनसम्म हामी जेलमा नपर्दिया भए ती नागरिकले खाना पाउँथे। भोकै बसेका छन् मान्छे, त्यहाँ गएर एकपटक सोध्ने हो भने पनि उनीहरूको आँखाको आँसु पुज्न सकिँदैन। त्यो अवस्थामा छौँ हामी, त्यसका लागि लडिरहेका छौँ हामी, तर हामीलाई लगेर जेल हाल्यो। धेरै मान्छेहरू, हाम्रा शुभचिन्तकहरू दुखी हुनुभयो, धेरै झोले झम्टे तथा भरौटीहरू अहिले पनि मैले देखिराखेका छु। उहाँहरू के हुनुभयो? खुसी हुनुभयो। तर सम्मानित सर्वोच्च अदालतले हामीले कुनै पनि कसुर नगरेको हुँदा सम्मानित सर्वोच्च अदालतले हामीलाई वाइजियत रिहा गरेको छ। साधारण धरौटी नलगेर पनि हामीलाई स्वतः रूपमा तपाईँको हामीलाई रिहा गरेको छ सरकारलाई। र ललितपुरका सिडिओको सरुवा पनि भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, हामी सरकारलाई, मेरो आग्रह के छ भने हामी कुनै पनि सिडिओ साहबप्रति पनि हाम्रो कुनै पनि गुनासो छैन, हामीहरूलाई प्रहरी प्रशासनप्रति गुनासो छैन, हामीलाई यो सरकारसँग गुनासो छ। सरकार सुधारिएर गयो भने हामी धेरै काम गर्न सक्छौँ। सरकार सुध्रियो भने नागरिकले राहत पाउन सक्छन्। हाम्रो यही धारणा छ। देश विदेशमा छरिएर बस्नुभयो, तपाईँ ठाउँ ठाउँमा बस्नुभयो, काहीँ भारतबाट बस्नुभयो, विदेशका ठाउँ ठाउँबाट तपाईँले हाम्रो चिन्ता गर्नुभयो, सबैलाई सम्झेका छौँ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हामीले जति तपाईँहरूको गुण तिर्न सकेका छैनौँ, त्यही भएर म त्यही आग्रह के गर्छु भने पछाडि अब एकजुट हुने बेला आएको छ। एकजुट बनाऊ र यो देश विकास र निर्माणमा साथ अगाडि बढौँ। मुलुकको कायापलट गर्न जरुरी छ। युवालाई यही देशमा रोजगारी बनाउन जरुरी छ र स्वास्थ्य, शिक्षा जस्ता चिजहरू निशुल्क र गुणस्तरीय गर्न जरुरी छ। निशुल्क गर्न मैले हावातालको कुरा गरेको होइन, निशुल्क गर्न अति सजिलो छ। सरकारी स्कुल ठाउँ ठाउँमा छन्, तिनीहरूको म्यानेजमेन्टलाई अलिकति राम्रोसँग बलियो गरे भने निशुल्क गर्न सकिन्छ। ठाउँ ठाउँमा सरकारी अस्पताल छन्, ती अस्पतालको तपाईँको प्रशासनलाई सुधार गर्ने हो भने सजिलैसँग उपचार गर्न सकिन्छ। तर यसलाई बिजनेस बनाएर जो देश लुटिरहेका छन्, यी पार्टीका कार्यकर्ताहरू छन् म्याक्सिमम, र यिनीहरूले जबसम्म यसको अन्त्य हुँदैन तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। जबसम्म यो देशको युवाले अर्काको देशमा काम गर्न बाध्य हुन्छ तबसम्म यो देश विकास हुँदैन। त्यही भएर मेरो आग्रह छ, सबै साथीहरू एकजुट हुनुहोस्, पोजिटिभ हुनुहोस्, हामी एकजुट बनाऊ, राष्ट्र निर्माणमा अगाडि बढौँ र अब आउने पिँढीले दुःख नपाउन्। यहाँभन्दा अगाडिका पिँढीले जति पाए अब आउने पिँढीले दुःख नपाउन्। हाम्रो यही आग्रह छ। तपाईँ साथ र सहयोगका लागि हाम्रा वरिष्ठ अधिवक्ता इन्द्र प्रसाद अर्याल, डाक्टर सुरेन्द्र भण्डारी लगायत सन्तोष भण्डारी लगायतका विभिन्न ठाउँबाट हामीलाई साथ र सहयोग गरेका करिब 33 जना हाम्रो लयरहरू हुनुहुन्थ्यो। उहाँ सबैलाई धेरै धेरै धन्यवाद। हामी सडकबाट लडिरहेका छौँ, तपाईँ अदालतबाट लडिराख्नु भएको छ। र माननीय श्रीमान सर्वोच्च अदालतका श्रीमानलाई पनि धेरै धेरै धन्यवाद। न्यायको जित भएको छ र देश विदेशमा छरिएर बसेर साथ र सहयोग गर्नुभएका तमाम अभियन्ता साथीहरू, तमाम शुभचिन्तकहरू र तमाम साथीहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ। जबसम्म यो देशमा स्वास्थ्य शिक्षाको ग्यारेन्टी र निशुल्क र युवालाई रोजगार र भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म हामी लड्नेछौँ। यसमा ढुक्क हुनुहोस्। हामी यो राष्ट्र र यो देशका लागि जेल तके ज्यान दिन तयार छौँ, किनकि हामी सडकमा लड्ने मान्छे हो। त्यही भएर तपाईँ सबैलाई धेरै धेरै धन्यवाद साथ र सहयोगका लागि। हस्, धन्यवाद। भिडभाड नगरौँ है, भिडभाड नगरौँ है, भिडभाड नगरौँ। हामी यहाँ भिडभाड नगरौँ यहाँ छ भित्र राइस जल्दी हुन्छ। ल हजुर हिँड्नु न माथि, हजुर माथि ब होइन राइस त गइहाल्ने। हजुर आउनु न माथि, माथि आउनु त, हजुर आउनु न माथि आउनु, हजुर माथि आउनु। माथि माथि दाइ माथि, उता माथि। हामीलाई लकडाउन
दाइ हजुरले भन्नुपर्छ केही लाइन विदेशमा रहेका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद है। हजुर विदेशमा रहनुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी विदेशमै रहेका नागरिक नेपाल ल्याउँछौँ धन्यवाद। यो दाइकै हो ज्ञानेन्द्र साईज्यू यहाँ बोल्दा यहाँ हुनुहुन्छ, जुन नायिका हुनुहुन्छ, जुन हिरो हुनुहुन्छ, उहाँ आइसक्नुभयो र यो जितलाई यहाँ स्वयंले चाहिँ कसरी लिनुहुन्छ? होइन, कार्यपालिका कसरी तपाईँको राज्यले निरङ्कुश भएको छ, न्यायपालिका छ यो र देश विदेशमा छरिएर बस्नुभएका सबै साथीहरूलाई मेरो हामी न्यायको राज्यमा छौँ, कानुनी राज्यमा छौँ र सरकारले पनि एउटा कुरा ध्यान के बारा भने कुनै पनि मान्छेलाई जबरजस्ती आफ्नो रिस र आवेगमा आएर नागरिकमाथि दुःख गर्ने काम बन्द गर। हामी क्षमा प्राप्ति छौँ ती नागरिकलाई खाना खुवाउन पाएनौँ र सरकारले हामीलाई 8 दिन लकडाउनमा राखेपछि हामीले त्यो गर्न सकेनौँ र जहाँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सरकारको भर छैन, तपाईँ सबै आफै सुरक्षित रहनु होला, हामी यही आग्रह गर्न चाहन्छौँ। हस्तान्तरण। अन्तमा जसले यहाँलाई सपोर्ट गरो ठुलो कामको लागि अन्ततः पुष्टि पनि भइसक्यो, जस्तो प्रवक्ताजी र यो 7 जनाको टोली सुरुका दिनदेखि अहिलेसम्म विश्वासमा थियो। धेरै मानिसहरूले सहयोग गर्नुभयो, धेरै मानिसहरू सोध्नुहुन्थ्यो हामी कसरी रोडमा आउँ, योलाई हाम्रै समन्वय टोलीले कन्ट्रोल गरेका थियो। यी सबैलाई धन्यवाद व्यक्त गर्नको लागि हामी अनुरोध गर्दछौँ। हामी सबैलाई के छ भने नेपालीको अभियानमा खटिनु भयो र लगायत देश विदेशमा रहेका जति पनि शुभचिन्तकले आफ्नो ठाउँबाट काम गर्नुभयो। तपाईँको ऋण तिर्नलाई मैले बोलेर मात्र हुनेवाला छैन। अब पनि यो सरकारले अझै पनि गलत गतिलाई काम गर्दैन भने अब हामी ऋण तिर्ने समयमा आउँछौँ र तपाईँले अब तपाईँको ऋण तिर्ने समय आएको छ, हामी त्यो गर्छौँ। एउटा अन्तमा एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँको समय त बर्बाद भयो, कानुनी रूपमा पनि बर्बाद भयो, हामीले धेरै यो आफ्नो समय बर्बाद भएपछि यहाँले उल्टो कानुनसँग कुनै अब न्यायालय अथवा जसले यहाँलाई रिट गरेको थियो उहाँसँग आफ्नो टाइम क्षतिपूर्ति माग्नु हुने अवस्था छ कि छैन? त्यो हामी गर्छौँ। कानुनी राज्य छ, कानुनी राज्यको पालना गर्छौँ। जसले बिना कसुर हामीलाई दुःख दिएको छ उसलाई राज्य र कानुनले कार्य गर्नका लागि हामी अब बाँकी छलफल गरेर यसको चाँडै निर्णय गर्छौँ। धन्यवाद सबैलाई, धन्यवाद है। अब हामी यसो गरौँ, यता 7 जनाको टिम नगरिदिनु नै छ क्या, फेरि पक्राउ गरेर शङ्कर पटेल लाउँछ। त्यही भएर कृपया हामी फेरि भेटौँला। आज यति भयो, हामी सबै आफ्नो बाटो लागौँ है। सम्मानित सर्वोच्च अदालतबाट आज जुन ज्ञानेन्द्र साई र शक्ति साईको विरुद्ध जुन एउटा अभद्र व्यवहारको मुद्दा लगाएको थियो, जबरजस्ती रात बाँडे भन्ने विषयलाई लिएर, त्यो विषयमा चाहिँ आज सर्वोच्च अदालतबाट ज्ञानेन्द्र साई र शक्तिवास साई दुवैजनालाई रिहाई सर्वोच्च अदालतले त्यो मुद्दा नै खारेज गरेर उहाँलाई सकुशल रिहाई गरिदिएको छ र उहाँ सम्मानित सर्वोच्च अदालतको आदेशबाट थुरामुक्त भइसक्नु भएको छ र उहाँहरू अहिले बाहिर निस्किसक्नु भएको अवस्था छ र पुलिस प्रशासनहरूले आफ्नो तरिकाले जे मुद्दा लगाए पनि यो देशमा कानुनी शासन छ भन्ने कुरा र सम्मानित सर्वोच्च अदालतबाट चाहिँ उहाँलाई न्याय भएको छ। धन्यवाद। मिठाई भएको छ। मिठाई ज्ञानजीबाट हजुर केही बोलिदिनुहुन्छ कि? एकदमै धन्यवाद। होइन, अब यो न्यायको जित भएको हो, यो आम नागरिकको आवाजको जित भएको हो। यो सम्पूर्ण नागरिकलाई एकदमै यो अभियानको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। दाइहरू अब निस्किँदै हुनुहुन्छ? सर हजुरले केही बोलिदिनु पऱ्यो? सुन्नु नि यार केही कुरा सुन्नु। हजुर सोधेर यसो बोलिदिनु न, अब यहाँ निस्किनु भएको छ, खुसी छौँ हामी सबै दाइकोबाट। आज हामी महानगरीय परिसर जाउलाखेल प्रहरी कार्यालयको ठिक अगाडि बसेर म बोलिरहेको छु। विगत 9 गतेदेखि नेपाल सरकारले हाम्रो हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शक्ति बहादुर साईलाई पक्राउ गरी महानगरीय परिसर जाउलाखेलमा न्यायिक हिरासतमा हुनुहुन्थ्यो। 8औं दिनको लामो एक्सर्साइजपछि सम्मानित सर्वोच्च अदालतले आज
हाम्रो नेपाल हामी नेपाली अभियानका दुवै संयोजक र केन्द्रीय सदस्य शक्तिबहादुर साईजीलाई रिहा गर्ने फैसला भएको छ। यसप्रति हामी सम्मानित सर्वोच्च अदालतप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो फैसलाले मानव अधिकार, कानुनी राज्य, लोकतन्त्र र एउटा सर्वसाधारण नागरिकलाई सम्मान गरेको हामीले महसुस गरेका छौँ। आउँदा दिनहरूमा समेत सम्मानित सर्वोच्च अदालत भनेको सर्वसाधारण नागरिकको अन्तिम न्याय पाउने ढोका भएका हिसाबले नागरिकहरूको पहुँच पुगे पनि नपुगे पनि न्यायिक आँखाले सही ढङ्गले निर्णय गर्न सकेको खण्डमा आम नागरिकहरू सर्वोच्च अदालतप्रति न्यायको एउटा दृष्टिकोणप्रति अत्यन्तै सकारात्मक हुने स्थिति बन्छ। यतितिर सधैँभरि सर्वोच्च अदालतको ध्यान सधैँ रहिरहनेछ। हामी अपेक्षा गर्न चाहन्छौँ जहाँसम्म यो यति लामो एक्सर्साइजमा आम सञ्चार माध्यम हाम्रो नेपाल हामी नेपाली अभियानलाई माया गर्ने स्वदेश र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले जुन माया देखाउनुभयो, सबै आम सञ्चार मिडियाकर्मी साथीहरू, आम नेपाली नागरिक बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अभियानका शुभचिन्तक शुभेच्छुकहरू, आज हामी अत्यन्तै खुसी भएका छौँ, अत्यन्तै उमङ्ग भएका छौँ। किनभने सिङ्गै राष्ट्र एकातिर थियो। हाम्रो एउटा भर्खरै जन्मिएर कोही पनि व्यक्तिले आडम्बरमा हामी अभियानको तर्फबाट सिधै त्यो नराम्रो काम गर्ने पक्षमा हामी अत्यन्त सकारात्मक रूपमा दबाब सिर्जना गर्नेछौँ। आउँदा दिनहरूमा पनि हामीले नागरिकहरूको हितका निम्ति भ्रष्टाचार र व्यथितिलाई कन्ट्रोल गर्नका निम्ति र बलात्कारी लगायतका विषयमा हामी सशक्त रूपमा जिम्मेवार भएर अझै बढी अगाडि बढ्छ भन्ने चाहन्छु। दिनलाई सञ्चार माध्यमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले यति कुरा गरेँ। धन्यवाद। थ्याङ्क यू।